सबैलाई जय मसीह। आज हामी विशेष आराधनाको सेवामा हामी आएका छौँ अनि यो 2021 सालमा हामी प्रवेश गरिसकेका छौँ अनि तपाईहरु सबैलाई ह्यापी न्यू इयर हामी भन्न चाहन्छौँ क्रसवे मण्डलीको तर्फबाट। अनि जतिजना तपाईहरु सानो झुण्डहरुमा अहिले रहेर आराधना गरिराख्नु भएको छ अनि परमेश्वरलाई विशेष हामीले धन्यवाद दिने समय पनि हो, किनकि परमेश्वरले हामीलाई 2020 मा हामीले उहाँलाई आजसम्म पनि उहाँले हामीलाई सुरक्षा सहित राख्नु भएको छ अनि उहाँको आराधना गर्नलाई हामीलाई उत्साह प्रोत्साहन दिनु भएको छ। अनि विशेष क्रसवे चर्चको यो हप्ताभरि यो जनवरीमा चाहिँ तपाईहरु सबैलाई थाहै छ सुसमाचारको समय भनेर हामीले राखेका छौँ, किनकि मण्डली हामी एउटा चाहिँ सुसमाचारमा जिउने मण्डलीहरु हौं। त्यसकारण हामी एउटा गीतलाई गाउँदै शिखरहरु हिउँले ढाके झै भन्ने गीतलाई गाउँदै आजको आराधनालाई हामी सुरु गर्नेछौँ। शिखरहरु हिउँले ढाके झै यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरु बालुवाले ढाके झै किनारहरु बालुवा
शिखरहरू हिउँले ढाके चाहिँ भन्ने गीतलाई गाइसकेका छौँ। अनि अहिले यो समय चाहिँ सुसमाचारको निम्ति हाम्रो मण्डलीका सम्पूर्ण लिडर्सहरू कतिजना जानुभएको छ। अनि एनआरसीका लिडर्सहरू पनि आफ्नो घर दैलोमा चाहिँ सुसमाचार बाँड्दै जाँदै हुनुहुन्छ है। तर हामी यो समय याद गरौँ कि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, किनकि उहाँले हामीलाई मुक्ति दिनुभएकै कारण हामीमा त्यो आनन्द, त्यो जीवन अनि हामीलाई सबै थोक हामीले प्राप्त गर्न सकेका छौँ। त्यो परमेश्वरलाई, विशेष येशूलाई जसले हामीलाई मुक्ति दिनुभएको छ, उहाँलाई हामी एकछिन हामी उहाँको आराधना गर्नेछौँ। हामी यो गीतलाई गाउँदै हामी आराधना गर्नेछौँ। येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया।
त्यसकारण हामी उहाँलाई हामी धन्यवाद चढाउनेछौँ किनकि उहाँ सृष्टिको उत्तम सृष्टिमा तपाईँहरूले हामीलाई उहाँले बनाउनु भएको छ उहाँले आफ्नै स्वरूपमा तपाईँहरूले हामीलाई बनाउनु भएको छ उहाँकै रगतले दिएर हामीलाई किन्नु भएको छ अनि उहाँले हामीलाई बचाउनु भएको छ त्यसकारण यो गीतलाई गाउँदै हामी उहाँलाई धन्यवाद दिनेछौँ सृष्टिको उत्तम सृष्टिमा प्रभु तपाईले आफ्नै स्वरूपमा हामीलाई सृजना भयो तपाईले आफ्नै रगत आफ्नै पुत्र येशू क्रिस्टको रगतद्वारा आज हामीलाई बचाउनु भएको छ हामी अति नै धन्यवादी छौं त्यसै कारणले प्रभु तपाईले दिनु भएको त्यो मुक्तिलाई अरूलाई पनि हामी सुनाउन चाहन्छौं परमेश्वर त्यो सुसमाचारलाई अरूलाई पनि हामी दिन चाहन्छौं प्रभु तपाईले हामीलाई एउटा सुसमाचार वाहकहरू तपाईले बनाउनु भएको छ सुसमाचारको जीवन जिउनलाई हामीलाई सिकाउनु भएको छ प्रभु तपाईलाई धन्यवाद दिन्छौं प्रभु हामी यो प्रोक्लेम गर्न चाहन्छौं कि त्यो ठुलो सभामा पनि प्रभु हामी तपाईको सुसमाचारलाई सुनाउने छौं हाम्रो ओठलाई कहिले पनि हामी बन्द गर्ने छैनौं हाम्रो हृदयमा प्रभु तपाईको धार्मिकतालाई अरूलाई हामी सुनाउनमा हामीलाई सहायता गर्नुहोस् प्रिय हामी यो गीतलाई गाउँदै साच्चै एउटा सुसमाचार वाहक बनेर हामी सारा नेपाललाई सारा संसारलाई आज हामी सुसमाचार सुनाउने घोषणा हामी गर्नेछौं यो समय उद्धारको सुसमाचार सुनाउनेछु मेरा ओठहरू म बन्द गर्ने छैन म मेरो हृदयमा
हाम्रो यो ओठहरूबाट प्रभु कहिले नहटेका होस्। प्रभु तपाईँले हामीलाई सुसमाचारमा जिउने मानि सुसमाचारकै जीवन हामीमा धारण गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु हामी तपाईँमा रहन चाहन्छौँ, तपाईँमा गाँसिएका मानिसहरू हौ। अनि त्यो जिउँदो दागको बोटसित हामी सधैँ गाँसेर तपाईँमा रहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि हामी सधैँ प्रभु तपाईँमा रहेर तपाईँको वचन अरूहरूलाई पनि पुर्याउन सकौँ, तपाईँको प्रेम उनीहरूलाई पनि बाँड्न सकौँ। प्रभु तपाईँ हामीसँग हुनुहोस्। आउनुहोस् हामी यो गीतलाई गाउँदै प्रभु हामी रहनलाई त्यो व्रत गर्नेछौँ। जोडिएको जीवन हामीलाई दिनुहोस्, ताकि हामी प्रशस्त फलहरू फलाउन सकौँ। त्यो सुसमाचारले लटरम्ब भएको जीवन हाम्रो मण्डली हामी बन्न सकौँ। प्रभु तपाईँमा सधैँ रहन, किनकि तपाईँबाट मात्रै त्यो मोहनसँग जबसम्म हामी जोडिँदैनौँ त्यो सुसमाचार प्रचार हामीबाट हुन सक्दैन। प्रभु त्यसकारण सधैँ तपाईँमा जोडेर गाँसेर रहनमा हामीलाई सिकाउनुहोस्। येशू ख्रीष्टसँग डारिन हामीलाई सिकाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। यस बिहानी तपाईँसँग हामी रहनु, तपाईँ हामीसँग रहनु भएको निम्ति तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। येशू ख्रीष्टको नाममा आमेन। साँच्चै नै हामीले आराधनाहरू गरेका छौँ। यो समय चाहिँ हामीलाई नयाँ साथीहरू तपाईँले आफ्ना घर छिमेकीहरूलाई बोलाउनु भएको छ भने वरिपरिका छिमेकीहरूलाई बोलाउनु भएको छ, तपाईँले स्वागत गर्न सक्नुहुन्छ। अनि हामी तपाईँलाई पनि क्रसवे मण्डलीमा स्वागत गर्न चाहन्छौँ। हामी एउटा भेटीको लागि गीत गाउनेछौँ। तपाईँले वर्षभरि अथवा हप्ताभरि अथवा महिनाभरि कमाएर ल्याउनु भएको तपाईँको केही कुराहरू परमेश्वरलाई दिन चाहनुहुन्छ भने यो समय तपाईँलाई दिन्छौँ। अनि यसको बादमा चाहिँ तपाईँले विशेष सानो झुन्डमा रहेर प्रार्थनामा पनि बिताउन सक्नुहुन्छ। अनि हाम्रो मण्डलीको बालबालिकाको निम्ति पनि प्रार्थना गर्नलाई तपाईँले नबिर्सिनु होला।
उठाइसकेको छु, तपाईँले भेटीहरू उठाएर मण्डलीको निम्ति पनि। अनि साथसाथै तपाईँलाई थाहा छ मण्डलीको अहिले चारै दिशातिर नेपालको वरिपरि एनआरसीको मण्डलीहरूको तर्फ त्यो ठाउँहरूमा उहाँहरू सुसमाचार बाँड्नलाई जानुभएको छ। तपाईँले विशेष उहाँहरूको निम्ति प्रार्थना गर्नलाई नभुल्नुहोला। अनि तपाईँले आफ्नो केही विषयहरू लिएर आउनुभएको छ भने प्रार्थनामा तपाईँले यो समय बिताउन सक्नुहुन्छ। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। अब हामी वचनको निम्ति हाम्रो हृदय मनहरूलाई तयार गर्नेछौँ। आउनुहोस्, एउटा हामी गीत गाइकन हामी विशेष वचन सुन्नलाई हामी तयार हुनेछौँ। हामी तयार गर्दछौँ। विशेष तपाईँले तपाईँको दाससँग तपाईँको वचनहरू मण्डलीलाई बस्कनमा तपाईँले सहायता गर्नुहोस्। उहाँले हप्ताभरि पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा प्रभु प्रिपेयर गर्न भएको वचनलाई अझ मण्डलीको अघि प्रभु हामीले जब उहाँले बाँड्नु हुँदछ, मण्डलीले पवित्र आत्माको सहायताद्वारा हामी बुझ्न सकौँ अनि त्यस वचन अनुसार हामीलाई जिउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको दासको साथमा रहनुहोस्, येशू ख्रीष्टको नाममा आमेन। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचनको खण्ड मत्ती 28 अध्यायको 16 देखि 20 सम्म पढ्नेछु। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि जय मसीह तपाईँलाई भन्न चाहन्छु र नयाँ वर्षको शुभकामना म व्यक्तिगत तौरबाट साथै सम्पूर्ण परिवार र क्रसवे मण्डलीको तर्फबाट क्रसवे विश्वासीहरू साथै सम्पूर्ण एनआरसीका मण्डली अगुवाहरू र एनआरसीका मण्डली विश्वासीजनहरूलाई हार्दिक हृदयबाट नयाँ वर्षको शुभकामना राख्न चाहन्छु। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज मेरो लागि विशेष दिन छ। आज वर्षको पहिलो दिन 2020 को महामारी र त्यसमा रहेको विभिन्न प्रकारको सङ्घर्षको बावजुद हामीले एक वर्ष कटाइसकेका छौँ र आज आएर पहिलो हप्ता यो 2021 सालको पहिलो हप्तामा तपाईँहरूसित परमेश्वरको जीवित वचनबाट बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हालाकि अहिले म मात्र छु स्टुडियोमा, मेरो प्राविधिक साथीहरू अहिले सबै मिसन ट्रिपमा जानुभएको छ। तर पनि यी मिडियमद्वाराबाट यी मिडियाका विभिन्न स्रोत साधनहरूलाई प्रयोग गरेर तपाईँहरूको बिचमा परमेश्वरको वचन मैले पाएका आशिषहरू
बाँड्ने मौका मैले पाएकोमा म परमेश्वरलाई हृदयबाट धन्यवाद दिन्छु। मण्डली भवनभित्र चर्च हलमा हामीले सङ्गति गर्न सकेनौँ, त्यहाँ रेकर्ड गर्न सकेनौँ साउन्डको कारणले गर्दाखेरि। साथै वचन पनि स्टुडियोभित्र नै रेकर्ड गरेर तपाईँहरूको बिचमा प्रस्तुत गर्ने निर्णय गरियो अनि त्यसरी नै तपाईँको अगाडि म त्यसरी प्रस्तुत भइरहेको छु। परमेश्वरको जीवित वचन आज हामी मत्ती 28 अध्यायलाई फेरि पनि पूर्ण विचार गर्नेछौँ। तपाईँहरूसित बाइबल छ भने आफ्नो हातमा मत्ती 28 अध्याय खोलिराख्नु होला। त्यसको 16, 17, 18, 19 अनि 20 पदलाई हामी फेरि फर्केर आज हेर्न गइरहेका छौँ। 2021 सालको सुरुवातमा कस्तो प्रकारको रेजोल्युसन तपाईँले बनाउनु भएको छ? 2021 सालमा कस्तो प्रकारको योजनाहरू तपाईँले बनाउनु भएको छ? हालाकि हामीलाई थाहा छ कि हाम्रो योजनाहरू धेरैपल्ट हाम्रो परिस्थितिहरूसित बाँधिएको छ। 2020 मा ठुल्ठुलो योजनाहरू बनाएका थियौँ अनि तीमध्ये धेरै योजनाहरू पुरा हुन सकेन। क्वारेन्टाइनको कारणले गर्दाखेरि कतिजनालाई बिरामी भएको थियो भने कतिजनालाई लकडाउनको कारणले गर्दाखेरि आफ्नै घरभित्र बस्न बाध्य भएको थियो। तर 2021 सालमा हाम्रो लागि परमेश्वरले कस्ता कुराहरू राखिदिनु भएको छ भन्ने कुरामा हामी आशावादी बनेका छौँ कि परमेश्वरको प्रतिज्ञा, परमेश्वरको आशिषहरू हामीले अवश्य पनि जसरी 2020 साल त्यो महामारीको बिचमा पनि हामीले महसुस गरेका थियौँ त्योभन्दा धेरै आशिष महसुस गर्नेछौँ, धेरै असल कुराहरू हामी सिक्नेछौँ भन्ने मैले आशा राखेको छु व्यक्तिगत तौरमा। अनि तपाईँहरूले पनि त्यो कल्पना, त्यो सपना बुनिराख्नु भएको होला। मेरो इच्छा प्रार्थना यही छ कि तपाईँहरूले जुनै पनि इच्छाहरू, जुनै पनि योजनाहरू बनाउनु भएको छ त्यो परमेश्वरमा राख्नुहोस् अनि हामी राखौँ कि परमेश्वरले ती योजनाहरूलाई सफल गराउनुहुनेछ। हालाकि कोरोना महामारीको अन्त भइसकेको छैन, अझै डरलाग्दा महामारी आएका छन् भनेर हामीले खबरहरू सुनिरहेका छौँ। तर हामी डराउँदैनौँ, न त हाम्रो खुट्टाहरू काँप्नेछ, किनभने कसमाथि हामीले भरोसा राखेका छौँ उहाँलाई हामी चिन्दछौँ। आज बिहान मात्र मैले भजन सङ्ग्रह 62 अध्यायलाई अध्ययन गर्दै थिएँ, मनन गर्दै थिएँ। प्रार्थना थियो, प्रार्थना सकेपछि प्रार्थनाको समयमा पनि पढियो अनि प्रार्थना सकेपछि पनि मैले मनन गर्दै थिएँ। त्यहाँनिर भजन लेखक दाउदले यसरी लेख्दछन् भजन सङ्ग्रह 62 अध्याय 1 र 2 पदमा, मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ र म कहिले डग्ने छैन। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डग्ने छैन। कति मिठो वचन! 2021 सालको सुरुवातको वचन जसमाथि हामीले भरोसा परेका छौँ उहाँ मात्र हाम्रो विश्राम हुनुहुन्छ, उहाँमा मात्र हामीले आराम प्राप्त गर्न सक्छौँ, उहाँमा मात्र तपाईँ र मेरो उद्धार रहेको छ। अनि त्यसको साथसाथमा दाउद लेखकले भन्नुहुन्छ, भजन लेखकले भन्नुहुन्छ, उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ र उहाँ मेरो किल्ला हुनुहुन्छ र म डग्ने छैन। तपाईँ र मेरो भरोसा 2021 सालमा कसमाथि राख्छौँ ती कुरामा तपाईँ र मेरो जीवन कस्तो हुन्छ भन्ने कुराहरू भर पर्दछ। प्रियहरू, परमेश्वरको जीवित वचन आज मैले तपाईँहरूलाई भजन सङ्ग्रहबाट लिएर आएको छुइनँ, तर मत्ती 28 अध्याय अघि भनेको जस्तै मत्ती 28 अध्यायको 16 देखि 20 पदसम्म हामी मनन गर्न गइरहेका छौँ। विगतको हप्ता अनि विगतको हप्ताहरूमा विशेष गरिकन एडभेन्ट सिरिज त्यहाँदेखि क्रिसमसको वचनहरूमा, वचन श्रृङ्खलामा हामीले एउटा विचित्र व्यक्तिको, उहाँको जीवन र उहाँको सन्देशबारे हेर्दै आएका थियौँ। यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, जो उजाड स्थानमा परमेश्वरको मार्ग तयार पार उहाँको निम्ति मार्गहरू सोझो बनाऊ भन्दै अचम्म रीतिले परमेश्वरको सुसमाचार प्रचार गर्दै परमेश्वरको सन्देश बोकेर उहाँ उजाड स्थानबाट आए अनि मानिसहरूलाई पश्चाताप र पाप मोचनको लागि बप्तिस्मा दिए। अनि उसले गवाही दिए कि म भन्दा उहाँ अझ महान हुनुहुन्छ, उहाँको खुट्टाको फिता खोल्नेसम्म म योग्यको छुइनँ। आफूलाई विनम्र बनाएर परमेश्वरले दिनुभएको कामलाई बोकेर, सुसमाचार बोकेर यूहन्ना यर्दन नदीको वरिपरि उजाड स्थानबाट परमेश्वरको बाटो तयार पार्ने एउटा सन्देशवाहकको रूपमा आयो भनेर हामीले त्यस विषयमा रहेर हामीले विभिन्न परमेश्वरको जीवित वचनहरू सुन्दै सिक्दै आएका छौँ। क्रसवे चर्चको लागि, सम्पूर्ण एनआरसी मण्डलीहरूको लागि अनि सम्पूर्ण क्रिस्चियन मण्डलीहरूको लागि नै यो क्रिसमस पछिको जुन चाहिँ 2 हप्ता, 3 हप्ता, 4 हप्ता छ अनि क्रिसमस पछिको समयहरू छ, विशेष प्रभु यीशु ख्रीष्टको जन्म पछिको समयहरू छ,
एकदमै महत्त्वपूर्ण समयहरू छन्, किनभने वातावरण र परिस्थितिले हामीलाई परमेश्वरको सन्देशवाहक अझै प्रभावकारी रूपमा बन्न हामीलाई यो समयहरू हामीले पाएका छौँ। परमेश्वरको सुसमाचार बोकेर, परमेश्वरको आवाजलाई थाहा गरेर, उहाँको आज्ञालाई बोकेर गाउँ गाउँ, ठाउँ ठाउँ, सहर सहरमा, मानिसहरूको ढोका ढोकामा परमेश्वरको आवाजलाई, परमेश्वरको बुलाहटलाई प्रकट गर्दै परमेश्वरमा विश्वास गर्नुहोस्। उहाँमा मुक्ति उद्धार छ, उहाँमा विश्राम छ, उहाँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ भनेर प्रचार गर्दै प्रभु यीशु ख्रीष्टको जीवन, उहाँको वचनलाई, उहाँले धारण गर्नुभएको जीवनशैलीलाई, उहाँले राख्नु भएको प्रतिज्ञालाई मानिसहरूको अगाडि प्रस्तुत गर्दै हिँड्ने समय परमेश्वरले हामीलाई दिनुभएको छ। जब हामी क्रसवे चर्चमा क्रिसमस सकिन्छ, क्रिसमस सकेको 2 हप्ता, कुनै समय 3 हप्तासम्म, अनि कुनै समय 4 हप्तासम्म परमेश्वरको सुसमाचार बोकेर विभिन्न ठाउँहरूमा, उजाड स्थानहरूमा, अन्धकारको घाटीहरूमा, विरोध भएका ठाउँहरूतिर है, होस्टाइल, एकदमै मन नपराउने मानिसहरूको बिचमा पनि हामी प्रेम बोकेर पुग्दछौँ, साना साना उपहारहरू बोकेर पुग्दछौँ। परमेश्वरको जीवित वचन बाँड्नको लागि त्यो उत्सुकता, त्यो जोस परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि यी समयहरूमा हामी यही कुरालाई विचार गरिरहेका छौँ कि सुसमाचारलाई धारण गरेको जीवन, सुसमाचारलाई आफ्नो जीवनमा धारण गरेर भिरेर हिँड्ने मानिसहरू तपाईँ र म हौँ। परमेश्वरले हामीलाई यो कामको लागि बुलाहट दिनुभएको छ कि हामी हरेक वर्ष यो बुलाहटलाई रिन्यू गर्छौँ, रिभिजिट गर्छौँ कि परमेश्वर तपाईँले मलाई बोलाउनुको उद्देश्य चाहिँ तपाईँको सुसमाचार वाहक बन्नलाई हो। तपाईँले जसरी यूहन्नालाई बोलाउनु भयो त्यसरी मलाई पनि बोलाउनु भएको छ। यूहन्नाले तपाईँको आगमनको लागि बाटो तयार गरे, अनि हामीलाई तपाईँको दोस्रो आगमनको लागि बाटो तयार गर्नको लागि बोलाहट दिनुभएको छ। मत्तीको सुसमाचारमा सुरुवाती खण्डहरूमा हामी देख्छौँ कि कसरी परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई उहाँको निम्ति बाटो तयार पार्नको लागि, उहाँको निम्ति मार्ग सोझो बनाउनको लागि पश्चाताप र पाप मोचनको बप्तिस्मा प्रचार गर्दै परमेश्वरले यूहन्नालाई पठाउनु भयो। अनि जब हामी मत्तीको सुसमाचारको अन्तमा आइपुग्छौँ, मत्ती 28 अध्यायको 16 देखि लिएर 20 पदसम्म हामी पढ्दछौँ भने प्रभु यीशु ख्रीष्टले, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, जसले मृत्युमाथि विजय हासिल गर्नुभयो, त्यही प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई गालिलका ती डाँडामा भेट भएर आफ्नो चेलाहरूलाई आदेश गर्नुहुन्छ कि जाऊ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, सबै जातिका मानिसहरूलाई चेला बनाऊ, बप्तिस्मा दियो, उनीहरूलाई मैले आज्ञा गरेका कुराहरू पालन गर्न सिकाऊ। यो आदेशलाई हामी आज विचार गर्न गइरहेका छौँ। नयाँ सालको रेजोल्युसनमा परमेश्वरको आज्ञालाई धारण गरेको जीवन, परमेश्वरको आज्ञामा केन्द्रित भएको जीवन, त्यसमा अलाइन भएर हिँड्ने जीवन परमेश्वरले तपाईँ र म प्रत्येकलाई दिनुभएको होस्। मिसन ट्रिपको अवधिभरिमा मात्र होइन, क्रिसमस पछि 1-2 हप्ता 3 हप्तासम्म मात्र होइन, त्यो जोस अनि चलन वर्षैभरि, हरेक जीवन, हरेक मोमेन्टमा, हरेक समयमा परमेश्वरको खातिर जिउने एउटा सुसमाचार भिरेको जीवन, एउटा गस्पल एम्बडिड लाइफ, एउटा सुसमाचार धारण गरेको जीवन जिउनको लागि परमेश्वरले हामीलाई उत्साहित गरून्। परमेश्वरको जीवित वचनमा हेर्न जानुभन्दा अगाडि 1-2 कुराहरू म तपाईँहरूसित बाँड्न चाहन्छु, राख्न चाहन्छु, जुन चाहिँ विचारले तपाईँ र मलाई यो वचन अझै गहिरो गरी बुझ्न सहायता गर्नेछ भनी मैले विश्वास गरेको छु। जब हामी प्रभु यीशु ख्रीष्टको जीवनलाई प्रत्यक्ष रूपमा हाम्रो जीवनमा धारण गर्न सुरु गर्छौँ, उहाँको बोली वचन, उहाँको व्यवहार, उहाँले गर्नुभएका कुराहरू, उहाँको आदेशलाई पालन गरेर त्यो प्रत्यक्ष धारण गरेको जीवन जब हामी जिउन थाल्छौँ, त्यो जीवनले परमेश्वरलाई महिमा दिँदछ। प्रियहरू, परमेश्वरको महिमा हुँदछ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरको उद्देश्य, उहाँको मिसन पुरा हुँदछ। तपाईँ र मैले बोलेको वचनले मात्र, तपाईँ र मैले भनेको सुसमाचारको शब्दहरूले मात्र परमेश्वर महिमित हुनुहुन्न, तर तपाईँ र मेरो जीवन परिवर्तन भएको कारणले, जसमा प्रभु यीशु ख्रीष्टको आचरण व्यवहार, उहाँको जीवनलाई धारण गरेको कारणले गर्दाखेरि हामी परमेश्वरको महिमा केन्द्रित जीवन जिरहेका हुन्छौँ। जब हामी ख्रीष्टको जीवनलाई धारण गरेर प्रत्यक्ष रूपमा सुसमाचारलाई भिरेर
हामी जिउँदछौँ भने हामी परमेश्वरको मिसन पुरा गर्ने मानिसहरू बन्दछौँ। सुसमाचार धारण गरेको परिवारहरू आज संसारमा मिसन इभान्जलिजमको लागि सबैभन्दा महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट माध्यमको रूपमा हामी पाउँदछौँ। आज विभिन्न प्रकारको वातावरणहरू सृष्टि भएका छन्, विभिन्न प्रकारको विरोधहरू छन्, एकदमै सटल एकदमै चतुर योजनाहरू बनिरहेका छन्। परमेश्वरको सुसमाचार प्रचार गर्न मैले धेरै वर्ष अगाडि सुन्दै थिएँ, विदेशका कतिवटा स्कुलहरूमा येशू भन्ने नाम नलिनु भनेर भन्नुभएको छ अरे, बाइबल पढ्न पाउँदैन, बाइबल लानु पाउँदैन अरे। अनि विभिन्न ठाउँमा यस्ता कुराहरू हामी हरेक डिकेटैपछि हामी सुनिरहन्छौँ कि त्यहाँनिर पर्सिक्युसन छ, त्यहाँ विरोध छ, क्रिस्चियनहरूले गर्ने कामहरूमा त्यहाँ लङ्की थाप्ने काम हुँदछ। अनि विभिन्न प्रकारको विरोधको बिचमा परमेश्वरले क्रिस्चियन परिवारलाई राख्नु भएको छ। एउटा सुसमाचार केन्द्रित परिवारहरू अहिलेको युगको लागि एउटा महत्त्वपूर्ण सुसमाचारको माध्यम परमेश्वरले बनाइराख्नु भएको छ। प्रियहरू, यो दर्शन परमेश्वरले हामीलाई हाम्रो हृदयमा कोरिदिराख्नु भएको छ। आज धेरै विश्वासीहरू धेरै असल क्रिस्चियन परिवारको एउटा इक्जाम्पलले, एउटा उदाहरणले, एउटा घर, केही समय अगाडि हामीले वचन सुन्दै थियौँ कि कसरी हाम्रा घरहरू सुसमाचारको एउटा केन्द्र, एउटा कार्यशाला बन्न सक्छ। त्यसै नै हाम्रो विवाहित जीवन, परिवारहरू पनि एउटा सुसमाचारको निम्ति महत्त्वपूर्ण माध्यमको रूपमा परमेश्वरले बनाइराख्नु भएको छ। एउटा व्यक्ति जसले सुसमाचार धारण गरेको छ, एउटा परिवार जसको जीवनको लक्ष्य नै परमेश्वरको मिसन पुरा गर्नको लागि सुसमाचार धारण गरेको परिवार परमेश्वरले बनाउनु भएको छ। यस्ता परिवारहरूबाट परमेश्वरले काम गरिराख्नु भएको छ। जोन राइट उहाँले आफ्नो पुस्तकमा भन्नुहुँदै थियो, मिसन इज नट पार्ट अफ क्रिस्चियन लाइफ, मिसन इज लाइफ। मिठो कुरा लाग्यो मलाई, आफै मनन गर्दै थिएँ। मिसन चाहिँ हामी क्रिस्चियन जीवनको अथवा क्रिस्चियनहरूको दिनचर्यामा हुने, हाम्रो डेली रुटिन्समा हुने एउटा भाग होइन रहेछ। मिसन अथवा इभान्जलिजमको काम, सुसमाचार प्रचार गर्ने काम, परमेश्वरको राज्य विस्तारको काम चाहिँ हाम्रो जीवनको धेरै कामहरूमध्ये एक काम नभएर हाम्रो जीवन नै सुसमाचार हो भनेर उहाँले प्रस्तुत गरिराख्नु भएको थियो। यो विचारलाई हाम्रो मनमा राखौँ। 2021 सालमा हामी परमेश्वरको मिसन भएर जिउन सकौँ। हामीले सुसमाचार धारण गरेर, उहाँको मिसनलाई धारण गरेर जिउनको लागि हामी नयाँ गरी जन्मेका हौँ। हामी पापमा मरेको अवस्थाबाट परमेश्वरले नयाँ गरी हामीलाई जीवित बनाउनु भएको छ, ताकि हामी उहाँको गवाई भन्न सकौँ, उहाँको मिसन भिरेको व्यक्तिहरू बन्न सकौँ। सुसमाचार एउटा भरपर्दो सन्देश मात्र होइन रहेछ, तर यो परमेश्वरको जीवन परिवर्तन गर्ने एउटा माध्यम रहेछ। जब हामी यो विचारलाई विचार गर्छौँ, हो अवश्य पनि जुन चाहिँ सुसमाचार तपाईँ र मैले हाम्रा छरछिमेकीलाई, हाम्रा साथीहरूलाई, हामीले नचिनेको मानिसहरूलाई सुनाउँदछौँ, यो सुसमाचार एउटा भरपर्दो सन्देश हो जसमा हामी भर पर्न सक्छौँ, जसमा ऐतिहासिक रूपमा पुष्टि भएको सन्देश। यो सन्देशमा प्रभु यीशु ख्रीष्टको बारेमा, उहाँको जन्म, जीवन र मृत्युको बारेमा र उहाँ आउनुहुने प्रतिज्ञालाई हामी मानिसहरूको सामने प्रस्तुत गर्छौँ। यो भनाइ विश्वासयोग्य र भरपर्दो छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। इतिहासले यो कुराको ग्यारेन्टी हामीलाई दिँदछ। हो अवश्य पनि सुसमाचार तपाईँ र मेरो लागि एउटा भर पर्न सकिने सन्देशको रूपमा परमेश्वर हामीलाई दिनुभएको छ। तर त्यसको साथसाथमा परमेश्वरले सुसमाचारलाई मानिसको जीवन परिवर्तन गर्नको लागि चलाउनु हुने माध्यमको रूपमा परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँ र मैले यो कुरालाई विचार गरौँ कि कसरी परमेश्वरले सुसमाचारलाई हाम्रो जीवन परिवर्तन गर्नको लागि चलाउने माध्यमको रूपमा, एउटा मिडियम अफ ट्रान्सफर्मेसन, परमेश्वरले ल्याउनु हुने परिवर्तनको माध्यमको रूपमा प्रयोग गर्नुहुन्छ भनेर हामी यो कुरालाई विचार गर्न सक्छौँ। जब यो कुरालाई हामी विचार गर्छौँ, यो विचारलाई हामी दिमागमा, हाम्रो मनमा यसलाई खेलाउँछौँ, विचार गर्छौँ भने जसले उद्धार पाएको छ, त्यो उद्धार पाएको जीवनले अरू बन्धनमा परेकोहरूलाई उद्धार गर्नको लागि परमेश्वरले उद्धार गर्नुभएको छ। एउटा ट्रान्सफर्मेसनल मिडियम, एउटा ट्रान्सफर्मेसन मिडियमको रूपमा, एउटा परिवर्तन गर्ने माध्यमको रूपमा परमेश्वरले तपाईँ र म जसले सुसमाचार पाएका छौँ, जसको उद्धार भएको छ, ती व्यक्तिहरूलाई त्यो माध्यमको रूपमा प्रयोग गर्न परमेश्वरले चाहनुहुन्छ र गर्नुहुन्छ।
तपाईँ र म त्यो माध्यम हौँ जसले परमेश्वरको मिसनलाई भिरेका छौँ, परमेश्वरको सुसमाचारलाई भिरेका छौँ र अब त्यो सुसमाचार लिएर अरू बन्धनमा परेका मानिसहरूलाई जसरी हामी हाम्रो बन्धनबाट मुक्त भयौँ त्यसरी नै उनीहरूलाई पनि मुक्त गर्नको लागि परमेश्वरले माध्यमको रूपमा प्रयोग गरिराख्नु भएको छ। हो, यो सन्देश हो, तर सन्देशको साथसाथमा परमेश्वरले यो एउटा मिडियमको रूपमा, एउटा माध्यमको रूपमा तपाईँ र मेरो जीवनबाट प्रयोग गर्नुहुन्छ। परमेश्वरको चरित्रमा, उहाँको स्वभावमा, उहाँको उद्धार गर्नुहुने, उहाँको बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिनुहुने, दुःखमा परेका मानिसहरूमाथि टिठाउनुहुने, भोकको मानिसहरूमाथि करुणा गर्नुहुने त्यो स्वभावमा बेस भएको, त्यो स्वभावमा जडा गाडिएको, त्यो स्वभावमा फाउन्डेड भएको, त्यसमा जग बसालिएको सुसमाचार हामी परमेश्वरको वचनमा पाउँछौँ। हामीलाई लाग्छ जब नयाँ नियम पढ्छौँ, नयाँ नियमदेखि मत्तीको पुस्तकदेखि यता रहेछ, मण्डलीको स्थापना भएदेखि यता चाहिँ सुसमाचारको सुरुवात भएछ, अथवा परमेश्वरले मानिसहरूलाई उहाँको राज्यमा बोलाउने कामहरू सुरु भएछ, उहाँले त्यति बेला त आदेश दिनुभएको रहेछ, अब यहीँदेखि सुरु भएछ भन्ने विचारहरू धेरै छन् प्रियहरू। तर हामी जब परमेश्वरको वचनमा घोरिएर हेर्छौँ भने परमेश्वरको वचनले हामीलाई यो कुरा पुष्टि गरेर बताउँदछ कि मिसन, परमेश्वरको बचाउने काम, परमेश्वरले बचाउनलाई पठाउने काम, मिसनरिज, यो काम चाहिँ परमेश्वरको आफ्नो चरित्रमा, उहाँको स्वभावमा जरा गाडिएको रूपमा हामी देख्दछौँ, जुन चाहिँ परमेश्वरको चरित्र र स्वभाव जो चाहिँ हामी मानिसहरूमा, उहाँलाई पाउने मानिसहरूमा जब त्यो कुराहरू प्रतिबिम्बित हुन्छन्, जब त्यो रिफ्लेक्ट हुन्छन्, परमेश्वरको मिसन पुरा हुन्छ। तपाईँ र मेरो जीवनमा जब परमेश्वरको चरित्र र स्वभाव प्रतिबिम्बित हुन्छन्, जब मानिसहरूले हाम्रो जीवनमा परमेश्वरको स्वभावलाई देख्न सुरु गर्छन्, परमेश्वरको अनन्तको उद्देश्य त्यहाँनिर पुरा भइरहेको हुन्छ प्रियहरू। मिसन उहाँको अनन्तको योजना हो, परमेश्वरको अनन्तको योजना हो जो उहाँको चरित्र र स्वभावमा सुरु भएको छ र उहाँको चरित्र र स्वभावमा जग बसालिएको छ। परमेश्वरको वचनले स्पष्ट हामीलाई बताएको छ कि परमेश्वर सर्वभौम परमेश्वर हुनुहुन्छ, उहाँको शक्तिको सीमा छैन। उहाँले एक दिन उहाँले चुनेका मानिसहरूलाई, उहाँले चिन्न भएको मानिसहरूलाई, उहाँका आफ्नाहरूलाई उहाँ कहाँ एक दिन ल्याउनु नै हुनेछ। तर त्यसको साथसाथमा परमेश्वरले तपाईँ र मलाई उहाँको यो सन्देश, यो योजनाहरूलाई प्रकट गर्नको लागि जिम्मेवार बनाउनु भएको छ। एउटा ठुलो प्याराडक्स छ, विभिन्न प्रकारको विवादहरू छन्। अनि मैले जीवनमा अनुभव गरेको एउटा शिक्षकको हैसियतमा होस्, एउटा पास्टरको हैसियतमा होस्, मलाई विभिन्न मानिसहरूले प्रश्न गर्नुहुन्छ। अनि ती प्रश्न गरेको उत्तरमा मैले दिने उत्तर तपाईँहरूसित आज राख्न चाहन्छु कि धेरै मानिसहरूले प्रश्न गर्छन् कि परमेश्वरले यदि उद्धार गर्नुहुन्छ भने, यदि उद्धार परमेश्वरको हातमा छ भने, यदि परमेश्वरले नै चुनेकाहरूलाई कसलाई उहाँको लागि चुन्नुहुन्छ र कसलाई उहाँले दण्ड दिनुहुन्छ भन्ने कुरा अघिबाट नै निर्धारित छ भने, यदि यो कुराहरू परमेश्वरको सार्वभौमिकतामा आधारित छ भने मैले सुसमाचार किन प्रचार गर्ने, किन मैले समय खेर फाल्ने? आखिरमा परमेश्वरले नै डिसाइड गर्नुहुने रहेछ, म बित्थामा सुसमाचार प्रचार गरेर के गर्ने? अनि यस्तो प्रकारको प्रश्न प्राय म बाइबल कलेजमा हुँदाखेरि अनि सेवाकाईको क्षेत्रमा हामी सुनिरहने गर्छौँ। अनि धेरै मानिसहरूले जब हामी परमेश्वरले चुन्नुहुन्छ, परमेश्वरले उद्धार गर्नुहुन्छ, उद्धार परमेश्वरको हो भनेर परमेश्वरको वचनबाट भन्दछौँ भने धेरै मान्छेले भन्छन् होइन, यो त कता कता गलत शिक्षा जस्तै लाग्यो, हाम्रो सुसमाचार प्रचार गर्ने कामै भएन नि भन्ने उनीहरूको तर्क त्यहाँनिर राखेको हामी देख्दछौँ। परमेश्वरको सार्वभौमिकता र मानिसको जिम्मेवारी एउटा प्याराडक्सको रूपमा, एउटा विचित्र विषयको रूपमा हामी त्यहाँनिर परमेश्वरको वचनमा पाउँदछौँ। विभिन्न उदाहरणहरू मेरो दिमागमा आइरहेको छ। अहिले केही समय अगाडि हामी लिडर्सहरू बातचित गर्दै थियौँ अनि हाम्रो एकजना पास्टर हुनुहुन्छ पूर्वमा, अनि उहाँले उहाँको तर्क राख्दै थियो। उहाँलाई भन्नुभयो तपाईँ सुसमाचार प्रचार गर्न जानुभयो आज, अथवा तपाईँको मण्डलीमा सुसमाचार प्रचारको लागि कस्तो योजना बनाउनु भएको छ पास्टर भाउ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो अरे आउने आइहाल्छ नि, चर्च खुला छ, सबैको लागि चर्च खुला छ, हामी चर्च खुला राख्छौँ, जतिलाई आवश्यकता पर्छ, कसैलाई रोगी बिरामीलाई चङ्गाईको खाँचो पर्छ भने चर्चमा आइहाल्छन् उनीहरू, कसैलाई यो खाँचो पर्छ त्यो खाँचो पर्छ, उनीहरूको आवश्यकताले उनीहरू एक दिन चर्चमा आउँछ भनेर सुसमाचार प्रचार नगरी बस्ने अगुवा रहेछन् उहाँ त।
अनि त्यस्तै अर्को प्रश्न मलाई त्यो सेम यस्तै प्रकारको अवस्था बाइबल कलेजमा भएको थियो जब मैले एउटा पेपर प्रेजेन्टेसन गरिसकेँ। अनि त्यसपछि एकजना पास्टरले है अगुवा लिडरले जसले कति समयसम्म आफ्नो जीवन सेवाकाय सुसमाचार प्रचारमा लगानी गर्नुभएको रहेछ, अनि उहाँले प्रश्न गर्नुहुँदै थियो, यदि परमेश्वरले मानिसलाई चुन्नुहुन्छ भने मैले सुसमाचार प्रचार किन गर्ने? अनि मैले उहाँलाई उत्तर दिँदै थिएँ विनम्रताको साथमा कि परमेश्वरले चुन्नुहुन्छ, सत्य कुरा हो। हामीले सुसमाचार प्रचार गर्नुपर्छ, त्यो पनि सत्य कुरा हो। परमेश्वरले चुन्ने काम, परमेश्वरले गर्नुहुने काम परमेश्वरको काम हो भने हामीलाई प्रचार गर्न दिएको काम तपाईँ र मेरो काम हो। अनि यो विचारलाई अलिकति गहिरो प्रकारले विचार गर्दाखेरि एक दुईवटा कुरा म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सुसमाचार प्रचार हरेक विश्वासीको व्यक्तिगत अनुशासन हो। तपाईँ र मेरो पर्सनल डिसिप्लिनको रूपमा हामी यसलाई देख्न सक्छौँ, जो हामी हाम्रो आज्ञाकारिताको एउटा प्रस्तुति, एउटा प्रकटको रूपमा हामी देख्दछौँ। परमेश्वरले आज्ञा गर्नुभएको छ, जाऊ तिमीहरू विभिन्न जातिका मानिसहरूलाई यो सुसमाचार प्रचार गर। प्रचार गर्ने आदेश तपाईँ र मलाई व्यक्तिगत रूपमा दिनुभएको छ। अनि परमेश्वर स्वयं, प्रभु स्वयंले यो आज्ञा है स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, सुसमाचार प्रचार गर, ख्रिस्टको सुसमाचार। अनि परमेश्वरको दासहरूले यो कुराहरूलाई प्रष्ट रूपमा राखेका छन् कि सुसमाचार प्रचार गर्नदेखि म शर्माउँदिनँ। नष्ट हुनेको लागि क्रुसको कुरा व्यर्थ छ, तर जीवन पाउनेहरूको लागि शक्ति हो भनेर पावल प्रेरितले भन्दछ। मण्डली इतिहासमा मण्डलीका हरेक विश्वासीहरूले, हरेक परमेश्वरको दासहरूले, प्रभु यीशु ख्रिस्टको चेलाहरूले जीवन मृत्यु एक गरेर सुसमाचार प्रचार गरेका छन्। अनि उनीहरूले आफ्नो जिम्मेवारी बुझेका छन्। उनीहरूले भनेनन् कि परमेश्वरले चुन्न भएको छ, मैले प्रचार गर्न पर्दैनन् भनेर, तर आफ्नो जिम्मेवारी पुरा आज्ञाकारिता र विश्वासयोग्यताको साथमा उनीहरूले वहन गरेका छन्। परमेश्वरको सार्वभौमिकता र तपाईँ र मेरो जिम्मेवारी, मानिसको जिम्मेवारीमा कुनै विमत हामी त्यहाँ पाउँदैनौँ। परमेश्वरको वचनमा परमेश्वरको सार्वभौमिकता त सुसमाचार प्रचार गर्ने तपाईँ र मानिसहरूको लागि त आँटको मुहान है, त्यसमा हामी आँट पाउँछौँ, बल पाउँछौँ कि परमेश्वरले काम गर्नुभएको छ र मलाई परमेश्वरले यो काममा सम्मिलित गर्नुभएको छ र मेरो काम हो सुसमाचार प्रचार गर्ने, परमेश्वरको काम हो त्यस मानिसको हृदयलाई परिवर्तन गर्ने। कति आनन्दको कुरा छ। यहाँ विमति छैन, यहाँ अल्छेपना छैन, यहाँ बहना छैन। परमेश्वरले बचाउनुहुन्छ तपाईँ र मलाई, त्यो बचाउने बाटोको रूपमा, माध्यमको रूपमा मानिसहरू कहाँ परमेश्वरले पठाउनुहुन्छ। परमेश्वरको सार्वभौमिकता र मानिसको जिम्मेवारी बाहिरी रूपमा हेर्दाखेरि अलिकति नमिलेको जस्तो, एका दुसराको विरोधमा भएको जस्तो लागे तापनि यो दुईटा यस्तो सत्य हो जुन चाहिँ परमेश्वरको वचनमा स्पष्ट रूपमा प्रस्तुत भएको छ कि परमेश्वरले मानिसलाई उद्धार गर्नुहुन्छ। मुक्ति परमेश्वरकोमा छ। मुक्ति दिनुहुने परमेश्वर स्वयं आफै हुनुहुन्छ। मानिसको हृदयलाई परिवर्तन गर्ने स्वयं परमेश्वर आफै हुनुहुन्छ। तर त्यसको साथसाथमा अर्को सत्य पनि छ कि परमेश्वरले तपाईँ र मलाई उहाँको माध्यमको रूपमा, उहाँको सन्देशवाहकको रूपमा, उहाँको प्रचारकको रूपमा, उहाँको बाटो तयार गर्ने मानिसको रूपमा सुसमाचार लिएर प्रस्तुत हुनको लागि आज्ञा गर्नुभएको छ। सुसमाचार तपाईँ र मेरो जिम्मा हो। तपाईँ र मेरो जिम्मेवारी हो भने उद्धार परमेश्वरको काम हो। अनि सुसमाचारद्वाराबाट नै परमेश्वरले आफ्नो उद्धारको काम प्रकट गर्नुहुन्छ अनि पुरा गर्नुहुन्छ। आजको खण्डमा हामी केही समय बिताउने छौँ। छोटो समय म तपाईँहरूसित प्रस्तुत गर्न माग्छु। मत्ती 28 अध्यायको 16 देखि 20 पदसम्म म तपाईँहरूको अगाडि यसरी पढिदिन चाहन्छु। मत्ती 28 अध्यायको 16 देखि 20 पदसम्म। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवाद गरे र कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। कति मिठो वचन। यति एउटा कुरा म परमेश्वरको वचनबाट राख्न चाहन्छु। 16 पदलाई हामी विचार गर्दै गर्दाखेरि ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो।
यसबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टलाई नचिनिकन, उहाँलाई नजानिकन, उहाँले भन्नुभएको कुरालाई पालन नगरिकन, उहाँको इन्स्ट्रक्सन्स फलो नगरिकन अथवा उहाँलाई घनिष्ठ रूपमा नचिनिकन सुसमाचार प्रचार हुँदैन रहेछ प्रियहरू। सुसमाचार प्रचार गर्नको लागि प्रभु येशू ख्रीष्टलाई चिन्न आवश्यक छ। चेला बनाउनको अगाडि आफू चेला बन्न खाँचो छ। एउटा निर्धारित स्थानमा प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई बोलाउनु भयो अनि आज पनि एउटा निर्धारित स्थानमा तपाईँ र मलाई परमेश्वरले भेट गर्न बोलाउनुहुन्छ। उहाँसित समय बिताउन, उहाँको हृदयलाई जान्नको लागि एउटा शान्त समयमा जब हामी प्रभुसित समय बिताउँछौँ, त्यो डाँडामा प्रभुसित हामी समय बिताउँछौँ, परमेश्वरको आवाजलाई सुन्नको लागि हाम्रो कानहरू खोल्छौँ, हाम्रो हृदयहरूलाई खोल्छौँ, उहाँको आज्ञा पालन गर्नको लागि हाम्रो जीवन समर्पण गर्छौँ, तब परमेश्वरको काम हाम्रो जीवनमा पुरा हुँदै गरेको हामी थाहा गर्छौँ। उहाँको इन्स्ट्रक्सन्स है, चेलाहरूले जुन कुरा उहाँलाई आदेश दिनुभएको थियो त्यो आदेश चेलाहरूले पुरा गरे। आज तपाईँ र मलाई पनि परमेश्वरले आदेश दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई पनि आज्ञा गर्नुभएको छ। परमेश्वरको सम्पूर्ण वचनका कुराहरू तपाईँ र मेरो निम्ति आदेश र आज्ञाको रूपमा हामीले पाएका छौँ। त्यो आज्ञालाई जब हामी पुरा गर्छौँ तब हामी परमेश्वरको सुसमाचारलाई बुझ्छौँ। प्रभु येशू ख्रीष्टको सुसमाचार नबुझिकन, प्रभु येशू ख्रीष्टको सुसमाचारलाई नजानिकन प्रचार गर्दाखेरि हामीले सुसमाचारलाई के बनाएका छौँ भन्ने कुराहरू हामीले विगतका धेरै वर्ष अगाडि हामीले परमेश्वरको वचनको श्रृङ्खलामा सुनिसकेका छौँ। लौ न नि नेपालमा सुसमाचारलाई के भएको छ। आज सुसमाचार स्रोत साधन धन सम्पत्तिको कुराहरू बनेका छन्, सुसमाचार ज्ञान गुणका कुराहरू भएका छन्, सुसमाचार असल जीवनयापनको लागि बनेका छन्। तर साँचो सुसमाचार येशू ख्रीष्टको सुसमाचार उहाँको नजिक नगइकन, उहाँको आज्ञाहरू पालन नगरिकन, उहाँको जीवनलाई धारण नगरिकन पुरा हुँदैन प्रियहरू। एउटा साँचो सुसमाचार येशू ख्रीष्ट केन्द्रित सुसमाचार हो। एउटा साँचो सुसमाचार धारण गरेको जीवन, येशू ख्रीष्टले परिवर्तन गरेको जीवनको सुसमाचार हो। तपाईँ र मैले येशूलाई नचिनिकन, उहाँको आज्ञालाई पालन नगरिकन सुसमाचार प्रचार गर्यो भने हामी मानिसहरूलाई सुसमाचार होइन कुसमाचारतर्फ डोराइरहेका हुन्छौँ। त्यसैले प्रियहरू, म तपाईँलाई आह्वान गर्न चाहन्छु कि प्रभु येशू ख्रीष्टलाई चिन्नुहोस्, उहाँसित समय बिताउनुहोस्, उहाँको वचनसित समय बिताउनुहोस् अनि परमेश्वरले उहाँको सुसमाचारको योजनालाई, उहाँको बृहत अनन्तको योजनालाई तपाईँको जीवनमा पुरा गर्नुहुनेछ र तपाईँको अगाडि प्रकट गर्नुहुनेछ र जान्नुहुनेछ र तपाईँले मानिसहरूलाई बताउन सक्नुहुनेछ। 18देखि 20 पदसम्म हामी त्यहाँनिर देख्दछौँ कि महान आदेश परमेश्वरले आफ्नो चेलाहरूलाई, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दिनुभयो। जुन चाहिँ अधिकार, स्वर्ग र पृथ्वीको समस्त अधिकार मैले पाएको छु, येशू ख्रीष्टले पाउनु भएको छ र उहाँको शक्तिमा, उहाँको पावरमा हामी सुसमाचार प्रचार गर्न जान्छौँ। अनि हामी धेरैपल्ट यो खण्डलाई बुझ्दै गर्दा पढ्दै गर्दाखेरि यो शक्ति चाहिँ मेरोमा छ, मेरो महिमाको लागि मैले गर्न सक्छु अनि म भनेर हामी जिउँदछौँ। तर यहाँनिर हामी बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो पावर चाहिँ ख्रीष्टलाई उचाल्नको लागि, उचालिनु भएको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर महिमाको परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो महिमा आफूसित सीमित राख्नु भएको छ। उहाँको चेला बनाउनको लागि, येशू ख्रीष्टको चेला बनाउनको लागि हामीलाई यो आज्ञा दिनुभएको छ। यहाँ तीनवटा कुराहरू विशेष यो खण्डमा विशेष 18देखि 20 पदसम्म तीनवटा कुराहरू हामी पाउँदछौँ। पहिलो कुरा, चेला बनाऊ, सबै जातिका मानिसहरूलाई चेला बनाऊ। तर अघि भर्खर हामीले हेरेका छौँ कि चेला बन्नलाई आफू चेला बन्न जरुरी छ। यदि ख्रीष्टको चेला नबनिकन हामी चेला बनाउँछौँ भने हामी जस्तै आफ्नो चेला बनाइरहेका हुन्छौँ। हामीलाई खुसी पार्ने मात्र हाम्रो चेला हुन्छ अनि हामीलाई खुसी नपार्ने चाहिँ त्यो चाहिँ चेलै होइन भनेर हामीले त्यहाँ क्याटेगोरी गर्न थाल्छौँ। तर यदि हामी आफै प्रभु येशू ख्रीष्टको चेला बनेका छौँ भने हामी त्यो महिमा, त्यो ग्लोरी, त्यो अनर, त्यो आदर केवल प्रभु येशू ख्रीष्टलाई दिन्छौँ र हामीले बनाउने चेलाहरू पनि प्रभु येशू ख्रीष्ट जस्तै हुन्छन् र हामी विनम्रतामा उहाँको सेवा गर्छौँ। जसरी यूहन्ना बप्तिस्मा दिनेले गरेका थिए, हामी पनि त्यही माध्यमको रूपमा उहाँको फिता खोल्ने योग्यका पनि हामी छैनौँ र उहाँको चेला बनाउनको लागि उहाँले हामीलाई चेला बनाउनु भएको छ। पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नुभएको छ। उहाँको काम बिना हामी चेला बनाउन सक्दैनौँ। दोस्रो कुरा उहाँले भन्नुभएको छ, ब्याप्टाइज्ड है, प्रभु येशू ख्रीष्टको नाउँमा, परमेश्वर पिताको नाउँमा, पुत्रको नाउँमा, पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। बप्तिस्मा करारको चिन्ह हो।
यो करारको चिन्ह र छाप हो, जुन चाहिँ करारमा परमेश्वरले मानिससितको टुटेको सम्बन्धलाई फेरि जोड्नुहुन्छ। उहाँको प्रतिज्ञा, उहाँले तपाईँ र मलाई बप्तिस्माको माध्यमद्वाराबाट परमेश्वरको मध्यस्थकर्ताको रूपमा प्रयोग गरिराख्नु भएको छ। जुन चाहिँ काम परमेश्वरको अगमवक्ताहरूले, परमेश्वरको पुजारीहरूले, परमेश्वरको राजाहरूले गरेका थिए, त्यही काम तपाईँ र मेरो जीवनबाट गरिराख्नु भएको छ। जुन चाहिँ काम प्रभु यीशु ख्रीष्ट आफैले प्रफेट, प्रिस्ट अनि किङ भएर गर्नुभयो, त्यो काम हामीलाई दिनुभएको छ। वी प्रोक्लेम द वर्ड अफ गड। परमेश्वरको शब्दको, उहाँको सुसमाचारको घोषणा गर्छौँ। एउटा राजाको घोषणा, राजाको उर्दी स्वरूप मानिसहरूमा हामी प्रस्तुत गर्छौँ। हामी परमेश्वरको वचनलाई प्रचार गर्छौँ, एउटा मध्यस्थकर्ताको रूपमा, एउटा पुजारी भएर है परमेश्वर र मानिसहरूको बिचमा एउटा पुजारीको काम गर्छौँ, प्रार्थना गर्छौँ, प्रचार गर्छौँ, प्रभु यीशु ख्रीष्टको बारेमा भन्छौँ। अनि हामी अन्तमा गएर के भन्छौँ? म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। एउटा पुजारी जसले परमेश्वर र मानिसहरूको बिचको सम्बन्धलाई स्थापित गर्ने काम गर्दछ। वी प्रोफेसाई, हामी अगमबानी बोल्छौँ। त्यो अगमबानी, जुन चाहिँ अगमबानी प्रभु यीशु ख्रीष्टले बोल्नु भएको थियो, जुन चाहिँ अगमबानी परमेश्वरको राज्यको अगमबानी हो। परमेश्वरको राज्य परमेश्वरले फेरि पूर्ण निर्माण गरिराख्नु भएको छ। परमेश्वरले सम्पूर्ण मानिस र सम्पूर्ण सृष्टिलाई नयाँ बनाइराख्नु भएको छ। क्रिएसन इज बिङ रेस्टोर्ड। परमेश्वरले सम्पूर्ण सृष्टिलाई फेरि पुनर्स्थापना गरिराख्नु भएको छ। परमेश्वरले यो काम, यो जिम्मा हामीलाई बप्तिस्माको कुरा गर्दै गर्दाखेरि यो जिम्माहरू हामीले वहन गरिरहेका हुन्छौँ, थाहा गरिरहेका हुन्छौँ कि कसरी हामी मानिसहरूको बिचमा परमेश्वरको मध्यस्थकर्ताको रूपमा परमेश्वरसित सम्बन्ध स्थापित गर्ने, कभर्नेन्ट रिलेसनसिपलाई फेरि नयाँ बनाउने काम हामी गरिरहेका हुन्छौँ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, उहाँलाई सिकाऊ, टिच टु ओबे एभ्रिथिङ द्याट आई हेभ कमान्डेड। मैले आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाऊ। यो सिकाउने कुराहरू कति महत्त्वपूर्ण छ। यो सिक्ने र सिकाउने कुराहरू चाहिँ एउटा अनुशासन हो है। हामी त भनसुनमा हामी सिकेका छौँ, कसैले भनेको कुरालाई हामी कानमा लिन्छौँ अनि यतापट्टि फुकेर हामी जान्छौँ, तर त्यसलाई अध्ययन गर्दैनौँ। त्यो अनुशासनको खाँचो हामी त्यहाँनिर देख्दछौँ। हामी प्रचारकहरू, शिक्षकहरू हौँ। उहाँको शिक्षक बन्नको लागि अध्ययनको खाँचो छ। बाइबल बिहान, आइतबार बिहान, शनिबार बिहान बाइबल पल्टाएर हामी शिक्षक बन्न सक्दैनौँ। हाम्रो अनुभवले मात्र हामी शिक्षक बन्न सक्दैनौँ। त्यहाँनिर एउटा डिसिप्लिनको खाँचो छ, अनुशासनको खाँचो छ र त्यसको साथसाथमा विनम्रताको खाँचो छ। सिक्नको लागि विनम्र बन्न जरुरी छ। यदि हामी नम्र भएनौँ भने, यदि हामीले विनम्रताको वस्त्र धारण गरेनौँ भने हामी कहिले पनि सिक्न सक्दैनौँ। समयको लगानी, आफ्नो एनर्जी, टाइम, आफ्नो शक्तिको लगानी हामी गरेर हामी सिक्दछौँ ताकि हामी सिकाउन सक्ने शिक्षक बन्न सकौँ। विनम्रताको साथमा हामी सिकाउँछौँ। अनि शिक्षाको कुरा गर्दै गर्दाखेरि शिक्षाको कुराहरू जहिले पनि इट्स नट ओन्ली अबाउट इन्फर्मेसन बट इट्स अबाउट ट्रान्सफर्मेसन। यो इन्फर्मेसन एउटा सूचना दिन, एउटा सन्देश दिन मात्र होइन, तर शिक्षाको उद्देश्य चाहिँ परिवर्तन है, ट्रान्सफर्मेसन रहेको हुन्छ। अनि यो हरेक शिक्षकलाई थाहा छ। म एउटा शिक्षक भएको नाताले अनि अरू शिक्षकहरूलाई पनि यो कुराहरू ज्ञान छ कि जब हामी शिक्षा दिन्छौँ, हामी इन्फर्मेसन ट्रान्सफर मात्र गर्दैनौँ। ल मैले प्रचार गरिदिएँ, ल अब तिमीहरूको जिम्मा होइन, तर मैले बोलेको वचनले, परमेश्वरले मद्वाराबाट बोल्नु भएको वचनले मानिसको जीवन परिवर्तन भएको छ कि छैन भन्ने कुरालाई परिमार्जन गर्नु, त्यसलाई इभालुएट गर्नु खाँचो छ। उनीहरूको जीवनमा त्यो वचनको असर, बोलेका शिक्षाको असर त्यो व्यवहारमा उत्रेको छ कि छैन, पालन गरेको छ कि छैन, एउटा ओबिडियन्समा त्यसले त्यो प्रकट भएको छ कि छैन भन्ने कुरा एउटा शिक्षकले थाहा गर्दछ। त्यसले गर्दाखेरि टिचिङ इज नट ओन्ली अबाउट इन्फर्मेसन बट इट्स अबाउट ट्रान्सफर्मेसन अफ लाइफ। एउटा जीवन परिवर्तनको कुराहरू त्यहाँनिर हामी देख्दछौँ। र 20 पदको आखिरी भागमा अति सुन्दर प्रतिज्ञा परमेश्वरले, प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई दिनुहुन्छ, जुन चाहिँ प्रतिज्ञा तपाईँ र मलाई पनि उहाँले दिनुभएको छ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। तपाईँको साथमा प्रभु यीशु ख्रीष्ट युगको अन्तसम्म हुनुहुन्छ। तपाईँलाई सुसमाचार प्रचार गर्नको लागि सहायता गर्न, तपाईँलाई सुसमाचार धारण गरेर जिउनको लागि सहायता गर्न, तपाईँको जीवन परिवर्तन गर्न र तपाईँको जीवनबाट अरू मानिसहरूको, व्यक्तिहरूको, तपाईँको मित्रको, तपाईँको परिवारको सदस्यहरूको, तपाईँको छिमेकीको, तपाईँको समाजको, तपाईँको देशको भविष्य परिवर्तन गर्न परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। त अब के गर्ने? यति ठुलो प्रतिज्ञा
परमेश्वरले हामीलाई दिनुभएको छ। एक दुईवटा कुराहरू म तपाईँहरूसित राखेर अन्त गर्न माग्छु। धेरै कुराहरू भन्ने जोस चलिरहेको छ, नयाँ वर्ष नयाँ दिन भएर पनि होला, तर म एक दुईवटा कुरा राखेर म अन्त गर्न चाहन्छु। पहिलो कुरा, हामी यस्तो परिस्थितिमा छौँ, अहिले पनि अनसर्टन छौँ हामी। कोरोना भाइरसको महामारी कहाँसम्म पुग्ने हो, भ्याक्सिन बनिने हो कि होइन, भ्याक्सिनले काम गर्ला कि नगर्ला, लकडाउन कहिले फेरि आउँला कि, फेरि अहिले यात्रा गर्न कति गाह्रो छ, कहिले यो साम्य होला, कहिले सामान्य फेरि आउला, न्यू नर्मल कस्तो प्रकारको होला, 2021 सालमा कस्तो जीवन होला, फेरि अर्को वर्ष पनि हामीले त्यही लकडाउन र कोरोनाको महामारीलाई नै हामीले खप्नुपर्ने हो कि भन्ने यो सबै अनिलताको बिचमा तीनवटा कुरा तपाईँहरूले गर्नुपर्ने हुन्छ। पहिलो कुरा, नो, उहाँलाई चिन्नुहोस्। उहाँको बुलाहट चाहिँ अङ्ग्रेजीमा यसरी लेख्नुभएको छ एउटा अथरले, द कल इज नट ओन्ली फर ह्याप्पिनेस बट फर होलिनेस। परमेश्वरको बुलाहट चाहिँ खुसी आनन्दको लागि, रमाट गर्नको लागि मात्र होइन, तर पवित्र हुनको लागि, उहाँको हुनको लागि। यो कुरा जान्नु, हामीले जानिराखौँ कि बुझिराखौँ कि परमेश्वरले हामीलाई उहाँको मानिस बन्नको लागि, टु बी होली, उहाँको पवित्र मानिसहरू बन्नको लागि बुलाहट दिनुभएको छ, न त कि हामीलाई प्रस्परिटीको लागि, खुसी आनन्दको लागि, सधैँभरि सबै कुराहरू सम्पन्नताको लागि मात्र होइन। परमेश्वरले हामीलाई उहाँको चुनिएका मानिसहरू बन्नको लागि बुलाहट दिनुभएको छ। 2021 सालको बुलाहट तपाईँ र मेरो लागि पोलिकार्पको बुलाहट जस्तो भएको होस्। 86 वर्षसम्म परमेश्वर मसित विश्वासयोग्य हुनुभयो। यो मर्ने स्थितिमा म कसरी उहाँलाई विश्वासघात गर्न सक्छु भन्ने प्रकारको अवस्था तपाईँ मेरो हुन सकोस्। यतिका दिनसम्म परमेश्वर हाम्रो लागि विश्वासयोग्य हुनुभएको छ। म पनि उहाँको लागि विश्वासयोग्य जिउँछु भनेर हामी गवाही दिन सकौँ। पहिलो शताब्दीतिर जब मण्डली पर्सिक्युसनमा थियो, जब मण्डली सतावटमा थियो, त्यहाँ प्रेपिटियो र फिलेसिया भन्ने दुईजना स्त्रीहरूको कथा हामीलाई मण्डली इतिहासमा हामी थाहा गर्छौँ, जसलाई ठुलो रङ्गमञ्चमा राखेर है त्यहाँनिर एउटा पग्ला गोरुलाई खटाइदिएर, पग्ला साँडेलाई खटाएर उसले किल्चेर मार्दाखेरि उनीहरूको अनुहारमा कता पनि विषादका धर्साहरू थिएनन् भनेर इतिहासकारले लेख्दछन्। त्यो कष्टको बिचमा पनि रमाउन सक्ने, त्यो दुःखको बिचमा पनि है पग्ला साँडेले कुल्चेर उनीहरूमाथि कुदाइँदाखेरि, त्यस्तो प्रकारको सतावट पर्दाखेरि पनि है खुसी हुने, रमाउने विश्वासिक रूपमा परमेश्वरले बोलाउनु भएको छ। स्टिफनसको जस्तो है ढुङ्गा हारेर मार्न लाग्दाखेरि परमेश्वरको दासहरूलाई ढुङ्गाले हिकाएर उसलाई मृत्युको समयमा पुग्दाखेरि स्टिफनसले उसले आफ्नो आँखा माथि आकाशमा उचालेर परमेश्वरको पुत्रलाई देखे अनि उसलाई मार्नेहरूलाई क्षमा दिन सके। प्रभु यीशु ख्रीष्ट उहाँ आफै कल्भरी क्रुसमा मरिराख्न हुँदाखेरि उहाँले आफूलाई मार्ने मानिसहरूलाई उनीहरूको लागि बिन्ती गरे, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्। आफू कष्टमा हुँदा, दुःखमा हुँदा पनि क्षमा दिन सक्ने एउटा अनौठो जीवन, एउटा पवित्र जीवन, एउटा होली लाइफ परमेश्वरले हामीले दिए। यो कुरालाई हामी जानौँ। दोस्रो कुरा, लिभ अथवा जिउने कुरा। परमेश्वरको सुसमाचार एउटा सन्देश मात्र होइन जो हामी बोकेर अरूलाई बाँड्दै हिँड्छौँ। परमेश्वरको सुसमाचार तपाईँ र मेरो जीवनशैली हो। लेट अस लिभ द गस्पल, लेट अस लिभ द मिसन अफ गड। परमेश्वरको मिसन धारण गरेर हामी जियौँ। जब हामी पुरानो चर्चलाई, ऐतिहासिक मण्डलीलाई विचार गर्छौँ भने उनीहरूले जुनै सङ्कष्टमा पनि त्यहाँनिर विभिन्न प्रकारको पर्सिक्युसन थियो, मानिसहरूले उनीहरूलाई विरोध गर्दथे, सुसमाचार प्रचार गर्न गाह्रो परिस्थिति थियो, तिनीहरूको बिचमा डक्ट्रिनल डिस्प्युट्सहरू थिएन, विभिन्न प्रकारको शास्त्रीय विषयमा उनीहरूको मत मिलेका थिएनन्। तर यस्ता बिचमा पनि एउटा कुरा उनीहरूले सधैँ नै गरिराखे, हरेक मौकामा, हरेक अपर्च्युनिटीलाई उनीहरूले सदुपयोग गर्दै एउटा काम गरिरहे, अनि त्यो काम चाहिँ थियो सुसमाचार। 2000 वर्ष यति लामो इतिहासमा मण्डली हरेक कुरामा, विभिन्न कुराहरूमा समस्या परे तापनि, विभिन्न चुनौतीहरूको सामना गरे तापनि, विभिन्न रोग कष्टहरू महामारीलाई फेस गर्न परे तापनि, विभिन्न प्रकारको पर्सिक्युसनलाई फेस गर्न परे तापनि मण्डलीले एउटा कुरा गर्न कहिले छोडेन, अनि त्यो काम चाहिँ हो सुसमाचार प्रचार। त्यसको लागि उनीहरूले आफ्नो जीवनसम्म आहुति दिन पर्यो, बलिदान दिन पर्यो। तर परमेश्वरले मानिसहरू
परमेश्वरको आज्ञामा अलाइन भएको जीवन जिउँदाखेरि, परमेश्वरको आज्ञामा केन्द्रित भएको जीवन जिउँदाखेरि परमेश्वरले मण्डलीको यो ठुलो महिमित अ ग्लोरियस हिस्ट्री अफ क्रिस्चियनिटी इन द वर्ल्ड परमेश्वरले लेख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई त्यो काममा सम्मिलित गराउनु भएको छ भने अन्तिम कुरा गिभ। परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ ताकि हामी अरूहरूको उद्धार गर्न सकौँ, अरूहरूलाई उनीहरूको दुःख कष्टबाट छुटकारा गर्न सकौँ। म जब जब प्रार्थना गर्छु, भोजनको लागि प्रार्थना गर्दाखेरि विशेष गरिकन हामी सबै एउटै प्रार्थना गर्छौँ, युनिभर्सल प्रेयर, प्रभुलाई धन्यवाद दिने कुराहरू एउटै छन्। अनि म प्रार्थना गर्दाखेरि हिजो मैले एउटा शब्द थप्ने गर्छु, प्रभु तपाईँले मलाई जसरी जुटाउनु भएको छ त्यसरी नै गरिब दुखीहरूलाई, भोका प्यासालाई पनि जुटाउनुहोस् र जुटाउने माध्यम मलाई बनाउनुहोस्। यो शब्द महत्त्वपूर्ण छ प्रियहरू, यो शब्दलाई अनुकरण गर्न महत्त्वपूर्ण छ। तपाईँ र मैले उद्धार पाएका छौँ, तर तपाईँ र मैले उद्धार पाएको मात्र काफी छैन। तपाईँ र मैले अरूको लागि उद्धारको माध्यम बन्न खाँचो छ। तपाईँ र मैले पाएको जीवन अर्को व्यक्तिको जीवनमा लगानी नगरिकन परमेश्वरको मिसन पुरा हुँदैन। त्यसैले प्रियहरू, उहाँका कुराहरूमा, उहाँले माथि राखिदिनु भएको कुराहरूमा, उहाँको अनन्तको कुराहरूमा हामी हाम्रो जब दिल दिमागलाई फोकस गर्छौँ, त्यसमा हामी केन्द्रित भएर हामी जिउँछौँ भने हाम्रो जीवनबाट परमेश्वरले मिसनको काम पुरा गर्नुहुन्छ। उहाँलाई चिन्नको लागि, उहाँलाई धारण गरेर जिउनको लागि र अरूको लागि खर्चित भएको, अरूको लागि समर्पित भएको जीवन जिउनको लागि परमेश्वरले हामीलाई 2021 सालको बुलाहट दिनुभएको छ। तपाईँ आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो कोठामा, सानो झुन्डमा, सेटेलाइट चर्चमा, आफ्नो मोबाइल फोनमा, स्मार्टफोनमा, तपाईँको कम्प्युटरमा यो वचन हेरिराख्नु भएको छ। एकपल्ट तपाईँले यो प्रश्न तपाईँ आफैलाई सोध्नुहोस्, के तपाईँले प्रभु यीशु ख्रीष्टलाई चिन्न भएको छ? यदि चिन्न भएको छ भने के प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनमा धारण गर्नुभएको छ? यदि उहाँलाई आफ्नो जीवनमा धारण गर्नुभएको छ भने के तपाईँको जीवनबाट तपाईँको वरिपरिका छिमेकीहरू आशिषित बनेका छन्? यदि छैन भने यो तीनवटा प्रश्नको उत्तरमा कतै छैन अथवा नो अथवा नेगेटिभ छ भने तपाईँ र म परमेश्वरको अगाडि आजै जाउँ। उहाँको हात हाम्रो लागि खुला छ। उहाँले हामीलाई आफूलाई प्रकट गरेर चिनाउन चाहनुहुन्छ। उहाँको मिसन तपाईँ र मद्वाराबाट पुरा गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिउन्। जय मसीह। हुन्छ, हामीले वचन अति नै आशिषित वचन सुनेका छौँ। आउनुहोस् हामी वचनलाई हामीले वर्णन गर्दै याद गर्दै हामी यो एउटा गीतलाई गाउनेछौँ। Cha-cha.
भेटी भए विजयमा चिहानबाट फेरि जी उठे अब सवार छ